छत्रसँगै बिग्रिन्छु आनन्द आफ्नै भेना हक लाग्छ रोज काजलको पोइ बिगार्न नखोज भोले हुन्छ दारी फुल्नलाई सके गालाको भेना परे बाजेको पालाको हे कमलालाई देख्दैछु दङ्ग अब झिकाउ भन कुन प्रसङ्ग भोले हुन्छ साली भेना भन्ने त होला नि मलाई जस्तै झझलको लाउँछ त भेनाको याद कतिको आउँछ त भोले हुन्छ थाक्या थिए म भेट्ने दिन गन्दानी आउँछ याद दिदीको भन्दानी म त त्यतै हराएँ सर्लकै दिन प्रतिदिन बढी छौ हर्लकै भोले हुन्छ बढेको छु थोरै धाकलामा छत्र जस्तो भए त के काम सक्दो माया भेनालाई दिनु आँखा लाउँछ उसको नाम नलिनु भोले हुन्छ तर खासै लाग्दैन भरमलाई तिमी धेरै नभन हड्डी साली भन्या भेनाको परपट्टि गर्छन् भेना मन र परे मेरी दिदी बस्या छिन् के गरी साली भन्या जेन्जीको हित जस्तो दिदी भन्या पुरानो गीत जस्तो अब भेना नहेर्नु अरू राम्रो हुन्छन् पुराना गीतहरू हे पुरानाको संरक्षण गर्ने हो नयाँसँग अगाडि सर्ने हो दारी फुल्नलाई सके गालाको भेना परे बाजेको पालाको फेरि हेर एकचोटि घुमेर 16 वर्ष छ मेरो उमेर कुरा गर्न भनी ठाउँ पाएको बिर्स्या छैन दारीमा रङ लाको किन तिमीले अहिले मन भङ्ग्याको तिम्रै लागि हो मैले रङ्ग्याको भोले हुन्छ मलाई आँखा लगाएको किन आउँदिन म दिदीलाई पिर्दिन तिम्री दिदी बुढी भई क्यार्ने त यिनलाई पनि चाहिया छ स्याहार्ने त भोले हुन्छ किन हो र मेरै भर पर्ने त आफ्नै काम हो स्याहार सुसार गर्ने त हे तिमीलाई थाहा छ म घरै आउँदिन डुलिरहन्छु फुर्सदै पाउँदिन भोले त्यस्तो ठेक्का त्यो जान्नेले छ र बुढी भन्दा ठुलो चिज के छ र हे तिमीले त्यो मन्दिरै हो आस लाउने बुढी भन्दा साली झन् खास लाउने भोले हुन्छ परी जस्तै छन् जीवन साथी भयो नजर नलाउनु म माथि बुझ नानी यो मेरो मन राम्रो दुईटा परी भयो त झन् राम्रो बाहिर नै देखाइयो न हाम्रो 3 वर्षको सम्बन्ध छ आफ्नै भाइयो यहाँ क्यारी भनौ त्यस्ता उसका छने दर्जनौ भोले हुन्छ मैले अरू हेर्ने त हैन मेरो छत्र जस्तो त कोही छैन यो कुरामा जना छ आपत्ति भाउजू ताक्ने होइन यो बाफती भोले कटिसके अस्ति नै 17 नि
मेरै मर्जी मेरै हो छत्रानी हे भाग्य खुल्छ दिदीमै ढल्क बिन्ती साली छत्रमा नसल्क भोलि हुन्छ बरु भोरे। छुटाउनलाई खोज्नुहुन्छ किन मर्छु बरु छत्रलाई छोडेर हे मेरो माया यहाँ आज छेक्यौ छोड्नै गाह्रो छत्रमा के देख्यौ भोलि हुन्छ बरु भोरे। यस्तो कुरा के गर्ने हो देखे सबै जे हुनु पर्ने हो भोलि हुन्छ गुल्टिँदैछौ भिरमा गइकिन राम राम भन्छु कान थाप्न सक्दिन भोलि हुन्छ बरु भोरे। हेर हेर राम्री के विधि छिन् तिमीले राम राम भन्ने त दिदी छिन् हे भेना सम्झी रुनी छौ नानीले ए बुढी कुट्नी छत्रेको बानीले भोलि हुन्छ बरु भोरे। मलाई कुट्छ भनेर का हुन्छ उल्टै उसले कुटाइ खाइरा हुन्छ ए आम्दै सोध्थे हाम्रा पिरी बेथा त पहिले तिमी बिग्री छौ के थाहा त भोलि हुन्छ बरु भोरे। त्यसै कुरा छत्रको लाहोर भेना पनि गतिलो काहोर भोलि हुन्छ अचेल मलाई बिर्सने गरी छ मेरी साली बिग्रेर मरी छ भोलि हुन्छ बरु भोरे। तिमीसँग बिग्रनु भन्दा छत्रसँगै बिग्रिन्छु आनन्द ए प्रतिमा भन्थ्यौ त बहिनी ठिक कुरा सुन्दै लाइसक्यो मलाई दिक भोलि हुन्छ बरु भोरे। छोड्देऊ कुरा झिना र मसिना आयो तिम्रो दाँतबाट पसिना ए भेनासित टाढा हुने छौ भोलि टाउको ठोकेर रुनी छौ गफै त हो भोलि के हुने हो रोए पनि छत्र सही रुने हो ए आफ्नै भेना मजैले हेप्दैछौ आफ्नै मुखमा हिलोले छेप्दैछौ भोलि हुन्छ बरु भोरे। अझै धेरै पिराती लगाइदेऊ लौन छत्र कृष्णलाई सम्झाइदेऊ ए खोज्यौ तिमी उहीसँग हिँड्न मनको आँखा वैंशमा देखिन्न भोलि हुन्छ बरु भोरे। नगर भो हल्ली र खल्ली भयो मेरो दिदीको बिचल्ली भोलि हुन्छ बरु हेर्ने मन हो छोरीको बाउन्या त्यसैले त साथ दिन आउ भन्या भोलि हुन्छ बरु भोरे। हुन्न भेना यसरी मातिन खेलाउ अब नाति र नातिन भोलि हुन्छ बरु हे ठिक छ माया उसैले गरोस् भोलि फेरि सम्झाउन नपरोस् भोलि हुन्छ बरु भोरे। हाम्रो जीवन हाँस खेलमै गइहाल्छ तिमी बिचमा नआए भइहाल्छ भोलि हुन्छ ए प्रतिमा परेली नरोजाऊ बहिनी बिग्री भनेर मन बुझाऊ भोलि हुन्छ बरु